मजदूर र किसानहरुले देशको बहुमत जनता हो र ठुलठुला मानिसहरुको भ्रष्टाचारको विषयमा त पूर्व वक्ता साथीहरुले भनिहाल्नुभयो पद ठुलो हुँदैमा मान्छे धनी हुँदैमा उनीहरु राम्रा हुन्छन् भन्ने कुरा सत्य होइन त्यसकारण तिनीहरुको गल्ती कमजोरीबाट हामीले सिकौँ र त्यस्तो काम हामीबाट नहोस् भन्ने मनमा राखौँ र आज हामी एउटा ऐतिहासिक र सांस्कृतिक क्षेत्रमा छौँ अहिले जुन मन्दिर यहाँ पुनर्निर्माण भएको छ त्यस निर्माण कार्यमा सहयोग गर्ने सबै बुद्धिजीवी साथीहरू र हाम्रा धकर्मी सिकर्मी साथीहरू र अन्य कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ र साँच्चै भनौँ भने यस्ता सबै कुराहरूमा पुरातत्व विभाग विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठान अगाडि बढ्नुपर्ने हो ती संस्थाहरूको विषयमा हामीले बार बार कुरा गऱ्यौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा विभिन्न देशहरूको हाम्रो सम्बन्धको बारेमा र प्राचीन नेपाल र त्योसँग सम्बन्धित अरू देशको विषयहरूमा पनि हामीले बार बार हामीले भन्यौँ तर उहाँले यो काममा अलिकति पनि चासो दिनु भएन अथवा उहाँले मतलब भएन कर्मचारीकै रूपमा उहाँहरू रहनुभयो अब हाम्रो जनताकै स्तरबाट नगरिकन काम नहुने कुरा हामी प्रश्न गर्न चाहन्छौँ र नयाँ पुस्ताले यस कुरालाई जानकारी तब हुन्छ जब हाम्रो पाठ्यक्रममा हुन्छ इतिहासका हाम्रा विद्यार्थीहरू जस्तै हाम्रा स्कुल कलेजहरूले त्यस विषयमा ध्यान दिने छन् अध्ययन गराउने छन्